बालेन कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि चौतर्फी चर्चा। नेपालले पनि सांस्कृतिक नक्सा जारी गर्नुपर्ने विराजभक्त श्रेष्ठ र गगन थापाको भनाई। सदनमा भैँसी रागाको विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौ, रवि लामिछाने। प्रधानमन्त्री प्रचण्डले लुम्बिनी केबल कार उद्घाटन गरे। जहाज किन्ने प्रक्रिया सुरु भएपछि घेराबन्दीमा परे मन्त्री किरातीको भनाई। बालेनलाई दीपकको कटाक्ष, भुइँको टिप्न नखोजौं, भएकोलाई जुगाऊ। भारतको अवरोधपछि चीनबाट आउन थाल्यो विस्फोटक पदार्थ। चिनिया आयोजनालाई प्रभावित गर्ने उद्देश्यले अवरोध गरेको हुन सक्ने आशंका। र भारतमा हुने साफ च्याम्पियनसिपको लागि नेपाली टोली घोषणा लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 जेठ महिनाको 26 गते शुक्रबार सन् 2023 जुन 9 तारिक। आज पनि हामी दैनिक खबरहरू लिएर आएका छौं। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौं। बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा भन्ने खबर प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेको बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेला भारत भ्रमणमा छन्। भारत जानु अघि नै उनले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार बिहीबार नक्सा राखिएको स्रोतले बताएको छ। मेयर शाहको निर्देशनमै आजै नक्सा राखिएको छ। स्रोतले भन्यो मेयर शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको हो। रासोपाका एक नेता विराजभक्त श्रेष्ठले केही दिन अघि मात्रै संसदमा बोल्दै भारतले सांस्कृतिक नक्सा भनेर हाम्रो भूमि समावेश गर्छ भने हामी पनि आफ्नो संसद भवनमा ग्रेटर नेपालको नक्सा राखौं भनेका थिए। नभन्दै काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि फेरि यसको बारेमा चर्चा चुलिएको छ भने आम समर्थकहरूले पनि साथ दिएका छन्। बालेनको यो साहसिक निर्णयलाई के भन्नुहुन्छ दर्शकवृन्द, आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालले पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरी हक खोज्नु पर्ने बताएका छन्। महामन्त्री थापाले भारतले सांस्कृतिक नक्सा जारी गर्न सक्छ भने नेपालले पनि सांस्कृतिक र भौगोलिक नक्सा जारी गर्नुपर्ने बताएका छन्। उनले लिम्पियाधुरा, कालापानी र लिपुलेकमाथि नेपालको अधिकार भएको र कसैले खोसेर लैजान नसक्ने बताएका छन्। महामन्त्री थापाले कांग्रेस पार्टीभित्र परिवर्तनको चाहना अभिव्यक्त गर्ने मुख्य थलो आउँदो भदौमा हुन लागेको नीति अधिवेशन हुने बताएका छन्। उनले नीति अधिवेशनले पार्टीका केही निर्णय बारेमा पुनर्विचार गर्न र पार्टीलाई ठिक ठाउँमा ल्याउने दूरगामी निर्णय लिनेमा विश्वास व्यक्त गरेका छन्। उनले वर्तमान सरकारलाई नागरिकमा अनुभूति हुने गरी काम गर्न सुझाव दिएका छन्। महामन्त्री थापाले कांग्रेसले वर्तमान गठबन्धन सरकार बदल्ने सम्बन्धमा कुनै विकल्प नसोचेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहीबारको प्रतिनिधि सभा बैठकमा सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर मात्र 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि पाउन नसक्ने बताएका हुन्। बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने सभापति लामिछानेको भनाइ छ। उनले भने हामी संसदको मर्यादा राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौं। यस बारेमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। संसदमा केही दिन यता भएका बहसलाई लिएर हामी कहीँ न कहीँ लज्जित भएका छौं। यो सदनमा भैँसी रागाको विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौं। हामी आत्मआलोचना गर्न चाहन्छौं। हाम्रा दलबाट पनि भएका कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौं। सभापति लामिछानेले अचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गरेका छन्। उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका पनि व्यक्त गरेका
छन्। उनले गोरखा, नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाफ माग गरेका छन्। उनले बजेटमा विदेशमा भएका नेपालीहरूलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गरेका छन्। त्यसैगरी उनले आउँदा दिनमा बजेट बनाउनु भन्दा 5 महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा वृहत छलफल गरेर साझा धारणा बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइएमई समूहको लगानीमा निर्मित लुम्बिनी केबल कारको उद्घाटन गरेका छन्। उनले बुटवलको गोलपार्क बम घाटमा रहेको बटम स्टेसनमा ताम्रापत्र अनावरण गरी केबल कारको औपचारिक थालनी गरेका हुन्। बुटवल उपमहानगरपालिका 3 गोलपार्क बम घाटदेखि पाल्पाको 3 गाउँपालिका 3 बसन्तपुरसम्म झण्डै 3 किलोमिटर दूरीको यो केबल कार लुम्बिनी प्रदेशकै पहिलो केबल कार हो। लुम्बिनी केबल कारबाट पुग्न सकिने पाल्पाको बसन्तपुर मन्दिर सहित भगवती मन्दिर, गणेश मन्दिर, कैलाश पर्वत, बरपिपल, ढुङ्गेधारा, पोखरी आदि संरचनाले भरिपूर्ण एउटा धार्मिक तथा उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ। यसअगाडि केबल कारको दैनिक सञ्चालनको लागि बुटवल उपमहानगरपालिका र 3 गाउँपालिकासँग त्रिपक्षीय सम्झौता भइसकेको छ। सम्झौता अनुसार लुम्बिनी केबल कार प्रणालीले प्रति टिकट शुल्कको 2% रकम ती 2 पालिकाको लागि छुट्याएको छ। आइएमई समूहले सञ्चालनमा ल्याएको यो तेस्रो केबल कार हो। यसअघि आइएमई समूहले काठमाडौँको चन्द्रागिरी र भर्खरै नवलपुरको गैंडाकोटमा मौलाकालिका केबल कार सञ्चालनमा ल्याइसकेको छ। बटम स्टेसनबाट 10 मिनेटको यात्रामै टप स्टेसनमा पुग्न सकिन्छ। खास गरी गर्मी मौसममा बसन्तपुर पुगेर शीतलता प्राप्त गर्न केबल कारले सजिलो माध्यम हुने अध्यक्ष चन्द्र ढकालले बताएका छन्। केबल कार सञ्चालनमा आएसँगै टप स्टेसनमा 3.5 अर्ब रुपैयाँ लागतमा 5 तारे होटल लगायत संरचना निर्माण हुनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जहाज किन्न नदिन आफू विरुद्ध घेराबन्दी सुरु भएको बताएका छन्। मन्त्री किरातीले 3वटा सानो जहाज किन्ने प्रक्रिया थालेपछि घेराबन्दी सुरु भएको बताएका हुन्। मन्त्री किरातीले खरिद गरेर ल्याउने 2वटा जहाज पश्चिम नेपालमा र 1वटा पूर्वी नेपालको विराटनगरमा राखेर उडान भर्ने व्यवस्था मिलाइने जानकारी दिए। जहाज अभावमा गौचरणमा परिणत भएका देशका 22वटा विमानस्थलमा 1 जना सुत्केरी भए पनि उडान भर्ने मन्त्री किरातीले बताए छन्। मन्त्री किरातीले मन्त्रालय सम्हालेको करिब 3 महिनामै 4 अर्ब ऋण घटाइसकेको बताएका छन्। अहिले एकाएक ग्रेटर नेपालको नक्सा घरमा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यकक्षमा सुगौली सन्धि हुनु अघिको नक्सा झुन्ड्याएपछि सामाजिक सञ्जालका भित्ता समेत ग्रेटर नेपालको नक्साले रङ्गिएका छन्। ग्रेटर नेपालको नक्सा सेयर गर्दै छक्का पन्जा फेम्ड अभिनेता दीपक राजगिरीले बालेन र अन्य नेतालाई कटाक्ष गरेका छन्। समसामयिक मुद्दामा चासो राख्ने उनी लेख्छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ। यति ठुलो भाव भई के गर्थे होलान्। भुइँको टिप्न नखोजौं, भएकोलाई जोगाउँ। समय र सन्दर्भ हेर्दा गिरीको यो कटाक्ष बालनतर्फ सोझिएको देखिन्छ। उनले नामै नखुलाए पनि यो अभिव्यक्ति त्यति सोझिएको बुझ्न कठिन छैन। तर छक्का पन्जा निर्माता तथा अभिनेता निर्मल शर्मा भने ग्रेटर नेपालको नक्सा झुन्ड्याउने मेयर शाहको पक्षमा उभिएका छन्। उनी लेख्छन्, नेताहरूमा कमसेकम काठमाडौँका मेयर बालेन शाह जतिको बोल्ड, निष्ठावान, निडर, दूरदर्शी, देशप्रेमी अनि परिणाममुखी क्षमता चाहिँ भइदिए हुन्थ्यो नि। फिल्म निर्देशक मनोज पण्डितले त 18 वर्ष अघिको आफ्नो बहुचर्चित डकुमेन्ट्री फिल्म ग्रेटर नेपालको दोस्रो अध्याय ग्रेटर नेपाल अस्तित्वको सङ्घर्ष ल्याउने घोषणा गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टीकरण दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो। त्यस विषयमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयक प्रतिनिधि सभामा छलफल गराएर मात्रै पारित गर्नुपर्ने आफूहरूको धारणा रहेको बताएका छन्। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाई आफूहरूको रहेको लामिछानेले बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले भने नागरिकता विधेयकमा रासोपाको कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती सिर्जना गरेर नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। उनले आफूहरूलाई राजनीतिकको कुनै सरोकार नहुँदा र भोट बैंकको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारी, मिटर ब्याज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा उभिएको बताएका छन्। नागरिकले नागरिकता
नपाउनुको पीडा मलाई थाहा छ, साँच्चैकै नै छ। रविले भने जन्मसिद्ध नागरिकका सन्तान र एकल आमाको सन्तानको नागरिकता मेरो र तपाईको जति नै सुनिश्चित छ र हुनुपर्छ। नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बुबाको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था महिलामाथि विभेदकारी रहेको लामिछानेले बताए। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौं, त्यहाँ भएको विधेयकका विषयमा हामी कुराकानी गर्थ्यौं। उनले स्पष्ट पारे गलत बाटोबाट गएको हुनाले विरोध जनाएका हौं। लामो समयसम्म पानी नपरेर गर्मी अत्याधिक बढेपछि दाङको घोराहीमा पानी पार्न भन्दै सामूहिक पूजापाठ गरिएको छ। घोराही उपमहानगरपालिका 18 सङ्खे पिपलमा 12 जना पण्डितबाट रुद्री पाठ गराइएको हो। घोराही उपमहानगरपालिका 14 को ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र घोराही, ब्राह्मण समाज दाङ, पतञ्जलि योग समितिको संयुक्त आयोजनामा पूजापाठ गरिएको हो। केही दिन अघि पानी नपरेको भन्दै देशका विभिन्न ठाउँहरूमा पनि भ्यागुतोको बिहे गराइदिएको खबर सार्वजनिक भएको थियो। भारतीय अवरोधपछि नेपालमा चीनबाट विस्फोटक पदार्थ आपूर्ति थालिएको छ। विकास निर्माणका परियोजनामा विस्फोटक पदार्थ आपूर्तिमा भारतले अवरोध गरेपछि निजी क्षेत्रका व्यवसायीहरूले चीनबाट विस्फोटक पदार्थ भित्र्याउन सुरु गरेका छन्। पछिल्लो केही दिनमा निजी क्षेत्रका व्यवसायीहरूले चीनबाट 230 मेट्रिक टन विस्फोटक पदार्थ आयात गरेका छन्। भारतको 9 महिनादेखिको निरन्तरको अवरोधपछि पछिल्लो 2 साता अवधिमा 230 मेट्रिक टन विस्फोटक पदार्थ आयात गरिएको स्रोतले जनाएको छ। रसुवागढी नाका भएर भित्रिएको सो विस्फोटक पदार्थ चिनिया ठेक्काका विकास र औद्योगिक परियोजनामा प्रयोग हुनेछ। चीनको स्थलमार्ग मार्फत रसुवा नाका भएर सो विस्फोटक पदार्थ भित्रिएको सरकारी अधिकारीहरूले पनि पुष्टि गरेका छन्। भारतीय अवरोधको कारण प्रभावित भएका परियोजनामा ती विस्फोटक पदार्थ प्रयोग हुनेछन्। गृह मन्त्रालय स्रोतले भन्यो, अब भित्रिन सुरु भएको छ, यसले तत्कालको अभाव टार्नेछ र दीर्घकालीन आयातको बाटो पनि खुल्नेछ। मन्त्रालय स्रोतका अनुसार निजी क्षेत्रले उत्तरी नाका भएर सफल रूपमा विस्फोटक पदार्थ भित्र्याउन नसकेपछि नेपाली सेनाले पनि विस्फोटक पदार्थ आयातको प्रक्रिया थालेको छ। नेपाली सेनाको काठमाडौँ मधेस द्रुत मार्गको सुरुङ मार्ग र अप्ठ्यारो पहाड पन्छ्याउन विस्फोटक पदार्थ अभाव भएको छ। मन्त्रालयको अनुसार चिनिया नाका भएर विस्फोटक पदार्थ आयात गर्दा हालको लागत 1.6% ले महँगो भएको छ। भारतीय पक्षले 9 महिनादेखि नेपालमा विस्फोटक पदार्थ र यसको कच्चा पदार्थ आयातमा अवरोध गरिरहेको छ। चिनिया आयोजनालाई प्रभावित गर्ने उद्देश्यले भारतले गरेको अवरोधले नेपाली सेनाको आयोजना विस्फोटक पदार्थ आयात र उत्पादन समेत प्रभावित बनेको छ। यस्तै विस्फोटक पदार्थ अभावको कारण धादिकमा रहेको वासिङ सिमेन्ट र नवलपरासीमा रहेको वाङसी शिवम सिमेन्ट लगायतका ठूला सिमेन्ट उद्योगमा समस्या पर्न थालेका छन्। तराई मधेस द्रुत मार्गको विभिन्न सुरुङ मार्गको ठेक्का पाएको चिनिया ठेकेदारले विस्फोटक पदार्थ अभाव भएको जानकारी सरकारलाई गराएको थियो। 17 देखि 20 जेठमा भएको प्रधानमन्त्रीको भारत भ्रमणमा भारतीय पक्षसँग अनौपचारिक रूपमा विस्फोटक पदार्थ सहजीकरणको लागि अग्रता गरिए पनि कुनै सुनाइ नभएको बताइएको छ। र भारतमा हुने स्याफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले च्याम्पियनसिपको लागि 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। नेपाली टोलीको गोलकिपरमा किरण कुमार चेम्जोङ, देव कार्की र विशाल श्रेष्ठ रहेका छन्। यस्तै डिफेन्डरमा विमल पाण्डे, सनी श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान खड्का, रोहित चन्द र सीमान्त थापा छन्। मिडफिल्डरमा पूजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लकेन लिम्बू र आवास लामिछाने रहनेछन्। फरवार्डमा आयुष खलान, नवीक श्रेष्ठ, दीपकराज सिंह ठकुरी, अञ्जन विष्ट, मनिष डाँगी, आशिष चौधरी र विमल घरती मगर रहेका छन्। साफ च्याम्पियनसिपको लागि नेपालको समूहमा कुवेत, भारत र पाकिस्तान रहेका छन्। नेपालले जुन 21 मा कुवेत, जुन 24 मा भारतसँग र अन्तिम खेल जुन 27 मा पाकिस्तानसँग खेल्नेछ। साफ च्याम्पियनसिपको तयारी अन्तर्गत नेपालले जुन 15 मा फिलिपिन्ससँग खेल्ने तालिका रहेको छ। अवस्था दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा लाइक गर्दै एक शेयर पनि अवश्य गरिदिनु होला भन्दै यहाँहरूको बाँकी फल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।